सत्ता नेतृत्वकर्ता कांग्रेसभित्र असन्तुष्टि चुलिँदा आसन्न संसदीय निर्वाचन लक्ष्य जोड घटाउ। कान्तिपुर समाचारमा आज दलहरू सत्ता स्वार्थकै लागि पटक पटक विभाजन हुँदा मुलुकमा सधैँ अस्थिरता सम्बन्धी दीपक आचार्यको विशेष रिपोर्ट। न्यायालय सुधारको बहस चलिरहँदा के भन्छन् कायम मुकायम प्रधान न्यायाधीश। काठमाडौँमा हैजाको स्रोत नभेटिएका बेला खाद्य वस्तुको गुणस्तरमाथि प्रश्न। साथमा आज हामीसँग हुनेछ हङकङ बेलायतले चीनलाई फिर्ता गरेको 25औं वार्षिकोत्सव सम्बन्धी सामग्री अनि खेलकुदमा विश्व क्रिकेट लिग 2 को तयारीमा रहेको नेपालको क्यानाडामा पहिलो अभ्यास खेल लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। निर्वाचन आयोगले थाल्यो प्रदेश र प्रतिनिधि सभा चुनावको गृह कार्य। 9 अर्ब खर्च लाग्ने अनुमान। प्रधानमन्त्री र प्रमुख निर्वाचन आयुक्त बीच भेटवार्ता। पूर्व पश्चिम रेलमार्गका लागि जग्गा रोक्का गरेको 2 वर्षसम्म पनि सरकारले दिएन मुआब्जा। बहुचर्चित काठमाडौँ केरुङ रेलमार्ग सम्भाव्यता अध्ययनमा समेत बेवास्ता। राजस्वको लक्ष्य भेट्न 15 दिनमै 2 खर्ब 10 अर्ब उठाउनु पर्ने चुनौती। विज्ञ भन्छन् अवैधानिक कर प्रणाली बाधक। हङकङ बेलायतबाट चीनलाई फिर्ता भएको 25 वर्ष मानवाधिकार खस्कँदै गएको पश्चिमा मुलुकको आरोप। राष्ट्रपति सी भन्छन् एक देश 2 प्रणाली सफल। र नेतृत्वको कमजोरीले बास्केटबलले लिएन गति। खेलाडीको ऊर्जा र भएकै स्रोत साधन उपयोगविहीन। आन्तरिक प्रतियोगिता 2 वर्षदेखि शून्य। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको काम अघि बढाएको छ। एकै चरणमा मिति सिफारिस गर्ने तयारीमा रहेको आयोगले 9 अर्ब खर्च लाग्ने अनुमान गरेको छ। निर्वाचन कानुनको विषयमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आजै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चुनावी तयारीबारे जानकारी गराएका हुन्। भेटवार्तामा चुनावको मिति र कानुनबारे छलफल भएको आयोग स्रोतले जनाएको छ। आयोगले आगामी कार्तिकको अन्तिम साता एकै चरणमा निर्वाचन गराउने खाका तयार पारेको बताएको छ। आयोगले तयार पारेको चुनावको मिति, निर्वाचन सुरक्षा, खर्च तथा व्यवस्थापनको प्रतिवेदन यसै साता प्रधानमन्त्रीलाई बुझाउने तयारी आयोगको छ। आयोगले अबको चुनावमा 9 अर्ब खर्च हुने अनुमान गरेको छ। 2074 सालको सङ्घ र प्रदेश निर्वाचनको खर्चभन्दा 1.25 अर्ब रुपियाँ बढी लाग्ने अनुमान गरिएको छ। आयोगले 2074 सालको निर्वाचनमा 7 अर्ब 80 करोड रुपियाँ खर्च गरेको थियो। मूल्य वृद्धि, मतदाता सङ्ख्या वृद्धि, सामग्री तथा मतदाता शिक्षा लगायतका शीर्षक खर्च गर्न ठूलो रकम चाहिने अनुमान आयोगको छ। अहिले हामीले 2 करोड मतपत्र छापेका थियौँ भने अहिले अब चाहिँ 4 दुना 8 करोड मतपत्र छाप्नुपर्ने हुन्छ। त्यसले गर्दा मतपत्रको छपाई खर्च अनि कागजको खर्च यो त निश्चित रूपमा बढ्ने नै भयो। स्वाभाविक रूपमा 6 महिना वैशाखमा निर्वाचन गरेको हामीले अब कार्तिकमा मङ्सिरमा 6-7 महिनापछि निर्वाचन गर्दाखेरि स्वाभाविक रूपले मूल्य वृद्धि हुने, मतदाताको सङ्ख्या वृद्धि भएको कारणले खर्च बढी हुने लगायतका कुराहरू त हुन्छन्। आयोगले करिब 50 करोड रुपियाँ मतदाता नामावली दर्ता तथा अभिलेखीकरणमा लाग्ने भन्दै रकम निकासाको माग गर्ने तयारी गरेको छ। आगामी कार्तिक अन्तिम वा मङ्सिरको पहिलो साता निर्वाचन गर्न सरकारलाई प्रस्ताव गर्ने आयोगको तयारी छ। आयोगले असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन र अध्यावधिको काम गरिरहेको छ। स्थानीय निर्वाचनमा 1,77,33,723 मतदाता थिए। आगामी निर्वाचनमा करिब 10 लाख बढ्ने अनुमान छ। सङ्घ र प्रदेश निर्वाचन एकै चरणमा गर्दा कम खर्च लाग्ने र निर्वाचन स्वच्छ र निष्पक्ष हुने आयोगको अनुमान छ। आयोगले तयार गरेको प्रतिवेदनमा मतदान कार्य अवरोध नहुने सुनिश्चितता गरिनुपर्ने, सुरक्षा दस्ता थप गरिनुपर्ने उल्लेख छ। वर्षेनी हुने सत्ता फेरबदल, पार्टी विभाजन र राजनीतिक अस्थिरताले विकास र जनहितमा बाधा पुगेको स्वीकारेरै दलहरूले 2062-63 को जनआन्दोलनमा राजनीतिक स्थायित्वको वाचा गरेका थिए। त्यसमा जनताले साथ दिए। राजतन्त्रको अन्त्य, संविधान सभा गणतन्त्र र नयाँ संविधान त्यसैको परिणाम हो। तर दलहरूको पुरानो प्रवृत्ति फेरिएन। सत्ता स्वार्थले दल अदल बदल र विभाजनका श्रृङ्खला दोहोरिँदाको असर राजनीतिक स्थायित्वमा पर्न थालेको छ। जनता समाजवादी पार्टी जसपा अघिल्लो भदौ 9 गते विभाजन भएर लोसपा गठन भएको थियो। विभाजन भोगेको 11 महिनापछि जसपा फेरि विभाजनको मुखमा पुगेको छ। यसो हेर्दा पर्वते साथीहरूले त मधेसवादीलाई आरोप लगाउँछन् तिमीहरू मात्र फुट्छौ भनेर। तर अछुत त कोही छैनन्। पर्वते पार्टीहरू पनि फुटेका छन्, मधेसवादी पार्टीहरू पनि फुटेका छन्। यसले समग्रमा लोकतन्त्रलाई नै कमजोर पार्छ
यसले बहुदलीय व्यवस्थालाई पनि कमजोर पार्छ। मङ्सिरमा भएको महाधिवेशनमा हारेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले दल विभाजन गरे। नेपाली विवेकशील र साझा पार्टी पनि जुट्ने फुट्ने चलिरहेछ। सशस्त्र युद्ध लडेर आएको तत्कालीन नेकपा माओवादी त सत्ता स्वार्थकै कारण पहिलो संविधान सभापछि चिराचिरा भयो। त्यति मात्रै कहाँ हो र, संविधान बनेपछि 2074 सालको निर्वाचन लगत्तै नेकपामा विलिन भएका एमाले र माओवादी केन्द्र सग्लो रहेनन्। सत्ता र शक्तिको किचलोले फुट्यो। भदौमा एमाले फुटेर बनेको एकीकृत समाजवादीमा सत्ताको लोभले किचलो बढ्दो छ। एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले अलग्गै दल घोषणा गरे। यी घटनाले दलहरू नसुध्रेको प्रश्न पार्छ। मेजर दल बन्न सकेका छैन र केही सिट छ, उनीहरूमा त आउन सक्ने विचलन यस्तो नै हो। किनभने उनीहरूले राजनीतिमा नेतृत्व गर्न सक्दैनन्, उनीहरू प्रभावी होइनन्। सत्ता राजनीतिमा चाहिँ जोड घटाउमा चाहिँ उनीहरूको चाहिँ अङ्कको अर्थ हुन्छ। त्यस्तोमा आफ्नो भूमिका खेल्न खोज्नको लागि उनीहरूले दायाँ गरि नै रहन्छन् र त्यसमा अवसरवादले धेरै काम गर्छ। त्यो अवसरवादको कारणले गर्दा मूल राजनीतिलाई पनि गन्जागोलो गर्छ। भइरहेको चाहिँ त्यही नै हो। अब यसमा असन्तुष्टिहरू चाहिँ झाँगे नि, अब उसले चाहिँ यस्तो खान पायो अथवा उसले यस्तो गर्यो, हामी त्यो ठाउँमा पुग्न पाएन आदि इत्यादि मान्छेहरूलाई चाहिँ इगो हुने, त्यो भएको कारणले गर्दाखेरि अहिले दलहरू विभाजित भएर टुक्रा टुक्रा भएको स्थिति जुन छ। एकताबद्ध भएको दलमा पनि त्यहाँनिर हेर्दाखेरि चाहिँ सारमा रूपमा चाहिँ एकता देखिए तापनि ती दलभित्र चाहिँ धेरै चाहिँ अनेकता त्यहाँ छन्। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू शक्तिशाली हुँदै जानुपर्ने हो, तर स्वार्थ मिल्दा विपक्षी भए पनि भाग खोजेर सत्ताको लाभ लिने अनि नमिले टुक्रिने दल र नेताहरूको प्रवृत्तिले सिद्धान्तको राजनीतिलाई नै बदनाम गरेको छ। दलहरू सत्तामुखी, सत्ता केन्द्रित भए, दलमा वैचारिक बहस कम हुन थाल्यो। दलहरूले चाहिँ विचार, सिद्धान्त र डेलिभरीलाई चाहिँ कम महत्त्व दिन थाले र कसरी सत्ता कब्जा गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट चाहिँ राजनीतिक दल र नेतृत्व केन्द्रित भएको कारणले गर्दा दलभित्र विवाद पनि छ, दलभित्र आरोप प्रत्यारोप पनि छ, दलभित्र अस्वस्थ प्रतिस्पर्धा पनि छ। त्यसकारण दलहरू विभाजन पनि हुँदै गएका छन्। संविधान जारी भएपछि दलहरूमा विभाजन नहोस् भनेर कानुनमै पार्टी फुटाउन संसदीय दल र केन्द्रीय समितिको 40% व्यवस्था गरियो। तर त्यसपछि आफू अनुकूल अध्यादेश नै ल्याएर पार्टी फुटाउन सहयोग गरियो। यस्तो प्रवृत्तिले जनतालाई निराश बनाएको छ भने राजनीतिक अस्थिरता बढाएको छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। पार्टी फुटको नजिक पुगेको बेला सत्तारूढ जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय कमिटीको बैठक बोलाएपछि संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले आफू निकटका नेताहरूसँग छलफल गरेका छन्। जसपाको संसदीय दलको कार्यालयमा भएको छलफलमा भट्टराईले अध्यक्ष यादवले सल्लाह बिना नै केन्द्रीय समितिको बैठक बोलाएको बताए। यादवले असार 27 र 28 गते वीरगञ्जमा बोलाएको बैठकमा सहभागी हुने कि नहुने भनेर भट्टराईले नेताहरूसँग सुझाव मागेका थिए। नेता गंगा श्रेष्ठले आफूहरूले मुख्य 3 नेता यादव, भट्टराई र अशोक राई बीच छलफल गरेर अघि बढ्न सुझाव दिएको बताए। भट्टराईले वरिष्ठ नेता राईसँग परामर्श पनि गरिसकेका छन्। यादवले पार्टीभित्र एकलौटी गरेको, बैठक नबोलाएको र निर्णय प्रक्रियामा सहभागी नगराइएको भट्टराईको आरोप छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसमा पार्टी सञ्चालनको विषयलाई लिएर असन्तुष्टि चुलिँदै गएको छ। सभापति शेरबहादुर देउवाको एकल कार्यशैली अनि सभापतिमा 40% मत पाएपछि फरक धार बनाएका नेता शेखर कोइराला समूहले संख्याका आधारमा आफ्नो उपस्थिति खोजेपछि कांग्रेसभित्र विवाद बढेको हो। अहिले दुवै पक्ष पार्टी केन्द्रीय समितिको तयारी र आसन्न संसदीय निर्वाचन लक्षित टिकटको जोड घटाउमा जुटेका छन्। सभापति शेरबहादुर देउवा एकलौटी चल्न खोजेको भन्दै नेता शेखर कोइराला समूहले सभापति देउवामाथि दबाब दिने रणनीति बनाउन आफ्ना पक्षीयहरूको 2 दिने भेला गर्यो। भेलामा धेरैको गुनासो सभापति देउवा पार्टीको विधान विपरीत चलेको भन्ने छ। स्थानीय तह निर्वाचनमा एकलौटी टिकट वितरण, केन्द्रीय सदस्य मनोनयन, सरकारमा आफू पक्षधरको रजगज भइरहेको ठानेको कोइराला पक्षले अब हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन कम टिकट पाउन सक्ने देखेर संस्थापन पक्षमाथि दबाब बढाउन खोजेको देखिन्छ। विधान अनुसार पनि काम गर्न नसक्ने हैन, नीति अधिवेशन गर्ने हाम्रो प्रावधान छ, त्यो पनि गर्न नसक्ने हैन,
सबैले सरकार पुनर्गठन गर्छन् त्यसको बारेमा पनि कुनै आवाज उठाउन नसक्ने, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न नसके भइसकेपछि केही कुरा छलफल हुन्छ। भातृ सङ्गठनहरू बनाउने कुराको सन्दर्भमा पनि पार्टी सभापतिले व्यापक छलफल गरेर पार्टीभित्रका पदाधिकारी अथवा पार्टीका नेताहरूसँग परामर्श गरेर गर्ने कुरा थियो। तर एकलौटी ढङ्गबाट जुन पार्टीका भातृ सङ्गठनहरू जो निर्माण भएका छन् त्यो विषयमा पनि हाम्रो गम्भीर रूपमा असहमति हो। पार्टीको आन्तरिक विषयमा मात्र होइन, निर्वाचन र शासन प्रणालीबारे पनि काङ्ग्रेसभित्र मतभेद छ। अहिले सरकारमा छँदा प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउवाले आफ्नो समूहलाई भन्दा गठबन्धनलाई काखी च्यापेको ठम्याई असन्तुष्ट पक्षको छ। त्यसो त सभापति देउवा पनि पार्टीको विधान अनुसार चलेका छैनन्। स्थानीय चुनाव भएको 1.5 महिनासम्म पार्टीमा समीक्षा नहुनु, भातृ तथा शुभेच्छुक संस्था नेतृत्वविहीन हुनु, मङ्सिरमा अधिवेशन भए यता पदाधिकारी, कार्य सम्पादन समिति र केन्द्रीय समितिले नै पूर्णता नपाउनु अनि नीति अधिवेशन समेत अन्योलमा राख्नुले सभापति देउवाको सुस्त शैलीलाई प्रश्न पार्छ। ढिलो चाहिँ अवश्य भएको छ, छिटै गर्नुपर्छ भन्ने कुरा त हामीले पनि बोलि नै राखेका छौँ। तर चाहिँ अब 27 गते मिटिङ भनेर बोलाइरहनु भएको छ भने त्यहाँ सबैलाई बोल्न खुल्ला छ। सबै पक्षमा हामी बोल्न सक्छौँ। बोलौँ, पार्टीलाई विधि सम्मतले चलाउँ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि अब 4.5 महिना पनि बाँकी छैन। यो स्थितिमा काङ्ग्रेसले असार 27 गते केन्द्रीय समिति बैठक बोलाएको छ। त्यहाँ अहिले उठेका सबै प्रश्नको जवाब खोज्ने र दबाब बढाउने कोइराला समूहको रणनीतिले काङ्ग्रेसलाई बलियो बनाउला। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब बाँकी समाचार। वर्षौंदेखि बहस भए पनि सरकारले बल्ल रेल सञ्चालन सम्बन्धी विधेयक तयार पारेको छ। घुम्टो ओडाएर राखिएको जनकपुर जयनगर रेल सञ्चालनलाई समेत सहयोग पुग्ने गरी राष्ट्रिय सभाबाट रेलवे विधेयक आजै पारित भएको हो। यो सँगै अब पूर्व पश्चिम रेलमार्ग निर्माणले गति लेला कि भन्ने आशा चाहिँ गर्न सकिन्छ, तर भरोसा गरिहाल्ने स्थिति छैन। किनभने झापाको काकडभिट्टादेखि सुनसरीको इनरुवासम्म निर्माण गर्ने भनिएको 106 किलोमिटर लामो रेलमार्गका लागि मुआब्जा वितरण गर्ने समय नै 2 वर्ष नागिसक्यो। झापाको बिर्तामोड स्थित बिर्ता बजारका खगेन्द्र खरेलले घर जग्गा धितो राखेर लिएको कर्जा चुक्ता गर्न बैंकले तागेता गरिरहेको छ। तर रेलमार्गमा पर्ने भनेर सम्पत्ति रोक्का गरेको रेल विभागले न मुआब्जा दिएको छ न त फुकुवा नै। हामी व्यवसाय गर्ने मान्छेलाई यो बैंकमा राखेका छौँ, बैंकबाट पनि त्यतिकै प्रेसर छ। न यो जग्गा कहीँ लगेर चाहिँ बैंकमा राखौँ भन्ने त्यो पनि बन्धक बनाएर राखिएको छ। कि क्षतिपूर्ति हामीलाई चाहियो कि मुआब्जा दियोस्, होइन भने तुरुन्तका तुरुन्त हाम्रो जग्गा फिर्ता हुनु पर्यो। झापा, मोरङ र सुनसरीका बासिन्दाको 5454 किता घर जग्गा रेल विभागले रोक्का गरेको 2 वर्ष नागिसक्यो। विद्युतीय रेलमार्गमा पर्ने घर जग्गाको मुआब्जा वितरणको सूचना निकालेकै 2077 जेठ 24 गते हो। त्यसपछि घर जग्गा रोक्का तथा भौतिक संरचना निर्माण गर्न रोक लगाइयो। त्यो बेला मुआब्जा वितरणको अनुमानित रकम 24 अरब रुपियाँ थियो। तर यो आर्थिक वर्षमा मुआब्जाका लागि सरकारले रकम नै विनियोजन गरेको छैन। यही गरी यो असार सकिएपछि साउनपछि पनि यो अवस्था ज्यूका त्यौँ रह्यो। सरकारले चाहिँ हाम्रो कुरालाई सम्बोधन गरेन भनेदेखि अब हामीले सशक्त रूपमा उत्रिनु बाहेक अर्को विकल्प छैन। झापा, मोरङ, सुनसरी 3 जिल्लाका 18वटा पालिका अन्तर्गत 62 वडामा रेलमार्ग पर्छ। घर भवन सहितका 4000 भन्दा बढी भौतिक संरचना हटाउनु पर्नेछ। मुआब्जा दिन बजेट समेत नराखेको सरकारले आफ्नो घर जग्गा रोकेर शास्ति दिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा। पछिल्लो केही वर्ष नेपालमा रेलको खूब चर्चा चलाइँदैछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त जहाज र रेलको धेरै सपना पनि देखाए, यद्यपि त्यो व्यवहारमा देखिएन। अन्तर्देशीय रेलमार्ग विकास गर्न सके पारवहनमा भारतसँगको निर्भरता कम गर्दै मुलुककै बृहत्तर विकासमा टेवा पुग्ने अर्थ लगाइन्छ। तर सरकार कुरा गरेरै समय कटाइरहेको छ। सहमति भइसकेको काठमाडौँ केरुङ रेलमार्ग सम्भाव्यता अध्ययन सुरु नहुनु एउटा उदाहरण हो। गत चैतमा चीनका विदेश मन्त्री वाङ यी काठमाडौँ आउँदा नेपाल र चीन जोड्ने महत्वाकांक्षी रेलवे परियोजनाको सम्भाव्यता अध्ययन सुरु गर्ने
सहमति भएको थियो। दुई देशबीच सीमापार व्यापार र आवत जावत बढाउन निकै उपयोगी हुने अपेक्षा गरिएको काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR का लागि मात्रै पनि 3.5 वर्ष लाग्ने चिनिया पक्षले बताएको छ। तर सम्भाव्यता अध्ययन थाल्ने सुरसार अहिलेसम्म छैन। सबैभन्दा जटिलता अब यो भौगोलिक कारणले गर्दाखेरि पनि अब धेरै हाई अल्टिच्युडबाट काठमाडौँको लेभलमा आउनुपर्ने हुन्छ। त्यो पार्टहरूको टेक्निकल स्टडी चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र त्यो पार्टमा नै अलिकति बढी समय लाग्ने भनेर उहाँहरूको पनि जिकिर छ र त्यसरी नै उहाँहरूले अलिकति समय बढी लाग्ने कारण 42 महिना जुन भन्नुभएको छ त्यो जियो टेक्निकल पार्टमा नै अलिकति बढी लाग्ने जस्तो देखाएर उहाँहरूले चाहिँ यसमा संशोधन गरेर त्यो प्रस्ताव गर्नुभएको छ र त्यसपछि उहाँहरू फर्दर चाहिँ अरू काम हुन सकेको छैन किनभनेदेखि उहाँहरूसित बिचमा चाहिँ डायलग भएको छैन। चीनतर्फ लासा हुँदै सिगाछेसम्म ल्याइएको चिनिया रेल केरुङ हुँदै नेपालको सीमासम्म ल्याउन करिब 540 किलोमिटर पर्छ। रसुवागढी सीमा नाकादेखि काठमाडौँसम्मको दूरी 72 किलोमिटर हुनेछ। चीनले गरेको पूर्व सम्भाव्यता अध्ययन अनुसार रेलमार्गको 98% खण्ड जटिल भूगोल, पुल तथा सुरुङ मार्ग रहेको छ। नेपालतर्फको रेलमार्ग निर्माणका लागि 2 खर्ब 92 अर्ब रुपियाँ लाग्ने अनुमान छ। त्यसमा चिनिया सहयोग त चाहिन्छ नै, तर सरकारी इच्छा शक्ति नहुँदा काठमाडौँ केरुङ रेलमार्ग निर्माणले प्राथमिकता पाउन नसकेको देखिन्छ। 10 वर्षमा 1 खरब निकाल्नु पनि 10 अरब त चाहियो महिनाको, वर्षको भने वर्षको 10 अरब 20 अरब पनि निकाल्न छ भने फास्ट्याग त निकाल्न सक्छ र छौँ त। भनेपछि प्राथमिकता लिएर प्राथमिकता नभएका चिजहरू कटौती गर्नु पर्यो कि, मतलब नचाहिने कुराहरूमा फजुल खर्च नगरिकन गर्ने पनि नहुने कुरा छैन। सम्भव थियो तर अब यो मान्छेले हाम्रो मान्छेले सोच दिएन भनौँ न। चीनतर्फको सिगाछेदेखि केरुङसम्म जोड्ने मार्ग बनेपछि मात्रै नेपाल जोड्न रेलमार्ग बनाउँदा लाभ हुन्छ भन्ने मत पनि छ। 2072 सालको पारवहन सम्झौताले अन्तर्देशीय कनेक्टिभिटीको बाटो खुला गरेपछि 3 वर्ष अघि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला पनि रेलमार्ग निर्माणको कुरा उठेकै हो। एसियाकै दोस्रो लामो रेलमार्ग 1,08,000 किलोमिटर भएको भारत र 460 किलोमिटर प्रति घण्टा विश्वको तीव्र गति र उच्च हिमाली क्षेत्रमा समेत रेल सञ्चालनको क्षमता राख्ने चीनको बीचमा रहेको नेपालमा भने अझै पनि रेलको सपना मात्रै छ। तर अन्तर्देशीय रेलमार्ग बनाउने सरकारी पहल भने काममा भन्दा कुरामा बढी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। काठमाडौँमा हैजाको संक्रमण बढ्दै जाँदा खाद्य वस्तुको गुणस्तरमाथि प्रश्न उठ्न थालेपछि नियमनकारी निकाय अनुगमनमा निस्कन थालेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चालना खेलका खानेपानी उद्योगहरूमा अनुगमन गरेर नमुना सङ्कलन गरेको छ। खानेपानी उद्योगहरूले जारमा उपलब्ध गराएको पानी दूषित भएको गुनासो आएपछि विभागले अनुगमन गरेको हो। त्यस्तै विभागले आजै केही होटल, खाद्यान्न र औषधि पसलमा पनि अनुगमन गरेको छ। अनुगमनका क्रममा बढी मूल्य लिने व्यवसायीलाई कारवाही गरिएको विभागले जनाएको छ। यसैबीच केन्द्रीय कृषि प्रयोगशालाले काठमाडौँको बल्खु स्थित कृषि तथा तरकारी बजारमा विषादी परीक्षण गरेको छ। विभिन्न जिल्लाबाट बिक्रीका लागि ल्याइएका तरकारीमा परीक्षण गरिएको हो। भन्नुभएकोले चाहिँ निर्देशन आएकोले चाहिँ हामीले चाहिँ यो बल्खु बजारमा चाहिँ अहिले यो विषादीको चाहिँ हामी द्रुत प्रस्तुत गर्दैछौँ। काठमाडौँ उपत्यकामा आज 35वटा व्यावसायिक फार्ममा अनुगमन गरिएको छ, जसमध्ये 10वटा फार्मलाई स्पष्टीकरण मागिएको छ भने 4वटालाई जरिवाना गरिएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले दैनिक उपभोग्य वस्तु तथा सेवामा गुणस्तर तथा मापदण्ड कायम गराउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। सोही अनुसार आज पशु सेवा विभाग, औषधि व्यवस्था विभाग, कृषि विभाग, वाणिज्य विभाग लगायतले आफ्नो कार्यक्षेत्रमा अनुगमन गरेका हुन्। अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईले प्रयोग गर्ने उपभोग्य वस्तु स्वच्छ र विषादी रहित बनाउन कसले के गर्नु पर्ला? जनताको आवाज। किसानले विष कम हाल्यो भने त्यसको नियन्त्रण हुन सक्छ। पारम्परिक मलको प्रयोग गर्नु पर्यो, सरकारले यस्तै नीतिहरू ल्याउनु पर्यो। किसानलाई गएर जनचेतनाको अर्ग्यानिक खेती गर्न सिकाउनु पर्यो। विषादी रहित उत्पादन र विषादी रहित भण्डारणको व्यवस्था हुनु पर्यो। यस्तो सामान बिक्री वितरण पनि रोक लगाउनु पर्छ। उपभोक्तालाई पनि ज्ञान हुनु पर्यो, किनकि हामीले के खान्छौँ यो विषादीले चाहिँ कति असर गर्छ भन्ने कुरा जानकारी हुन पर्यो। किसान स्तरमा चाहिँ थोरै भए पनि यो स्वच्छ बाली उत्पादन गर्ने विषादी रहित गराउन सकिन्छ। रसायनिक
को प्रयोग नगरी पराङ्गारिकको प्रयोग गर्नुपर्छ। विषादी रहित ढङ्गले त्यसको उत्पादन र भण्डारण गरियो भने हामी सबैले विषादी रहित स्वच्छ र स्वस्थ खाना खान पाउँछौँ। किसान चाहिँ राय सल्लाह लिएर काम गर्नुपर्छ। यस्तो सामानमा पहिला ध्यान दिनुपर्छ अनि बिक्रीमा रोक लगाउनुपर्छ। अर्ग्यानिक मलहरू युज गर्नुपर्छ। यसलाई नि जनचेतनाको रूपमा फैलाउनुपर्छ, सरकारलाई भन्नुपर्छ। नेपाल सरकार पनि यसमा जिम्मेवारी हुनुपर्छ। किसानहरूले अब अर्ग्यानिक खेती गर्नेतर्फ हामी अगाडि बढ्न सक्यौँ भने हामीले विषादी रहित भान्सा बनाउन सक्छौँ। सरकारले समयमै नै जनताहरूलाई त्यो सम्बन्धी जानकारीहरू दिनुपर्दछ। सबभन्दा पहिला किसानलाई इन्करेज गर्नुपर्छ। अर्थ र विकास। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सरकारलाई कठिन हुने भएको छ। 11 खर्ब 80 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले अहिलेसम्म 9 खर्ब 70 अर्ब मात्र सङ्कलन गरेको छ। चालु आर्थिक वर्ष सकिन 15 दिन मात्रै बाँकी रहँदा 2 खर्ब 10 अर्ब रुपियाँ उठाउन कठिन हुने देखिन्छ। सुरुवाती केही महिना लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्दा उत्साहित भएको सरकार आर्थिक वर्ष सकिन लाग्दा भने दबावमा परेको छ। आर्थिक वर्ष सकिन 15 दिन मात्रै बाँकी छ, तर सरकारलाई लक्ष्य हासिल गर्न आन्तरिक राजस्वतर्फ 1 खर्ब 17 अर्ब, भन्सार राजस्वतर्फ 43 अर्ब र गैर राजस्वतर्फ 41 अर्ब गरी 2 खर्ब 10 अर्ब रुपियाँ राजस्व उठाउनु पर्ने दबाव छ। विगत महिनाहरूको ट्रेन्ड हेर्दाखेरि 117 अर्ब हामीलाई बाँकी अलि चुनौतीपूर्ण नै छ। अब त्यही पनि हामीले चाहिँ सबै तहमा हेरेर हाम्रो मातहत कार्यालयहरूलाई र अलि मूलतः बढी राजस्व सङ्कलन गर्ने कार्यालयहरूलाई चाहिँ आफ्नो जिम्मेवारीको लक्ष्यमा त्यहाँ बढी खटिएर त्यसको सम्भावनाहरू हेरेर पहल गर्नलाई हामीले निर्देशन दिएका छौँ र बक्यौता कर उठाउने लगायतका सबै कुराहरू फर्सुट गरेर हामी सकभर प्रयत्नशील छौँ। आन्तरिक राजस्व विभागले चालु आर्थिक वर्षका लागि 5 खर्ब 37 अर्ब र भन्सार विभागले 5 खर्ब 30 अर्ब रुपियाँ सङ्कलन गर्ने लक्ष्य पाएको थियो, तर अहिलेसम्म आन्तरिक राजस्वले 4 खर्ब 20 अर्ब र भन्सार विभागले 4 खर्ब 86 अर्ब रुपियाँ मात्रै सङ्कलन गरेका छन्। त्यसो त सरकारको लक्ष्य पनि अघिल्लो वर्षको तुलनामा चुनौतीपूर्ण थियो। कोरोनाले थला परेको अर्थतन्त्र चलायमान हुन नपाउँदै हचुवाका भरमा अघिल्लो वर्षको तुलनामा 1 खर्ब 91 अर्ब रुपियाँ बढी राजस्व सङ्कलनको लक्ष्य नै कठिन हो। कुल राजस्वमा भन्सारको अंश घटेर आएको थियो, अहिले फेरि त्यो अंश चाहिँ बढेर गएको छ। आयकरको अंश 28% पुगेको थियो, अहिले फेरि 24% झरेको छ। त्यस कारणले आयमा आधारित जहिलेसम्म राजस्व हुँदैन, प्रत्यक्ष करमा आधारित राजस्व हुँदैन, त्यति बेलासम्म चाहिँ हाम्रो राजस्व चाहिँ प्रेडिक्टेबल पनि हुँदैन। डलरको सञ्चित पनि एकदमै कम छ हैन। डलरको सञ्चितको कमी कमजोरीले गर्दाखेरि के छ भने हाम्रो इम्पोर्टहरू धेरै नै कम भएको अवस्था छ। जति इम्पोर्ट भयो त्यति नै हामीले भन्सार उठाउँछौँ हैन, त्यति नै हामीले चाहिँ अन्तःशुल्क उठाउँछौँ हैन। र मेटेरियल पनि तीबाट इम्पोर्ट गर्ने अवस्थाहरू हुन्छ। यसले गर्दाखेरि अब हामीले इम्पोर्टै गर्न पाएनौँ हैन। इम्पोर्टै गर्न पाएपछि त्यो कारणले गर्दाखेरि राजस्वको लक्ष्य चाहिँ पुरा हुन सक्ने अवस्था देखिँदैन। त्यसो त अवैज्ञानिक कर प्रणाली र खुला सीमा नाकाबाट भित्र्याइने सामानका कारण पनि राजस्व सङ्कलनमा असर परेको छ। त्यसमाथि केही ठुला व्यापारिक घरानाले कर तिर्न आनाकानी गर्ने गरेका छन्। यही कारण हरेक वर्ष सरकार राजस्वको लक्ष्य प्राप्तिमा चुके पनि हचुवाको भरमा लक्ष्य निर्धारण गर्न भने छोडेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय दिन किन ढिलाइ भएको होला? ए दलीय हस्तक्षेपको परिणाम, बी पीडित पहिचानमै समस्या र सी आयोगको असफलता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दलीय हस्तक्षेपको परिणाममा 78%, बी पीडित पहिचानमै समस्यामा 13% र सी आयोगको असफलतामा 9%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न किन नसकेको होला? ए महत्त्वाकांक्षी लक्ष्य, बी कर्मचारी संयन्त्रको कमजोरी र सी आयातमा कडाइको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर 1 महिनामा 1 अर्ब 72 करोड रुपियाँ आम्दानी गरेको छ।
प्राधिकरणले मुलुकभित्र खपत गरी बचेको वर्षायामको बिजुली जेठ 19 गतेबाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बेच्न थालेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट विद्युत दैनिक रूपमा बिक्री गर्न थालिएको हो। 27 जेठबाट भने दैनिक 364 मेगावाट विद्युत भारतीय बजारमा बिक्री हुँदै आएको छ। यस अवधिमा भारतमा बिक्री गरेको विद्युतबाट सम्पूर्ण शुल्कहरू कटाएर 1 अर्ब 72 करोड 30 लाख रुपियाँ भएको प्राधिकरणले जनाएको छ। प्रतिस्पर्धी बजारमा बिक्री गरिएको विद्युतको औसत प्रति युनिट दर 9 रुपियाँ 67 पैसा छ। प्राधिकरणले विद्युत बिक्री दर सबैभन्दा बढी असार 1 मा 15 रुपियाँ 93 पैसा र सबैभन्दा कम असार 7 गते प्रति युनिट 4 रुपियाँ 92 पैसा पाएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत व्यापारले नेपालको भारतसँगको व्यापार घाटालाई कम गर्न र मुलुकको सधानान्तर बचतमा समेत योगदान पुग्ने बताए। चालु आर्थिक वर्षमा करिब 5 अर्ब र आगामी वर्ष 20 अर्ब रुपियाँको विद्युत निर्यात गर्ने प्राधिकरणको योजना रहेको छ। उद्योगी व्यवसायी र अर्थशास्त्रीले विलासिताका वस्तुको आयातमा कडाई गरी विदेशी मुद्रा सञ्चिति बढाउन सरकारलाई सुझाव दिएका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा अर्थविदहरूले स्वदेशी उत्पादन बढाउन र आयात कम गर्ने रणनीति बनाउन सुझाव दिएका हुन्। विकास खर्चमा वृद्धि गर्नु पर्थ्यो र त्यो विकास खर्च वृद्धि गर्ने भन्नसाथ हाम्रो उद्योग व्यवसाय के छ त, हाम्रो उत्पादन के छ त, मेजर रूपमा हेर्दाखेरि हामीले आजको मितिमा पेट्रोलियम पदार्थ हैन, त्यसपछि गएर कन्स्ट्रक्सन मटेरियल्स, त्यसपछि गएर हुँदा त्यहाँ जोड्दै जानुस् चामलसम्ममा हाम्रो धेरै ट्रेडमा गइराखेको छ। त्यो कुराको रिप्लेसमेन्टको पोलिसी डिपार्चर के भयो त हामी कहाँ? उद्योगीहरूले बैंकको चर्को ब्याज र माग भएअनुसार लगानी नहुँदा साना तथा मझौला उद्योगहरू बन्द हुने अवस्थामा पुगेको गुनासो गरेका छन्। बैंकले पैसा दिन सकेको छैन, टुरिज्मका प्रोजेक्टहरू रोकिन लागेका छन् किनभने बैंकले लिमिट स्वीकृत गरेर पनि पैसा दिन सकेका छैन। किनभने एकैचोटि सिसिडीबाट सिडी रेसियोमा गयौँ, भोलिदेखि नै बैंकसँग पैसा भएन। यो करिब आज 1 वर्ष हुन लाग्यो यो स्थितिलाई। त्यही बेलामा इम्पोर्ट कम गर्ने यो गभर्मेन्ट आएपछि चाहिँ केही न केही एक्सन लिएको भए सायद यति स्थिति बिग्रिन थिएन। सहभागीहरूले मूल्यवृद्धि नियन्त्रण र विदेशी मुद्रा सञ्चितिलाई ध्यान राख्दै कसिलो मौद्रिक नीति ल्याउन सुझाव दिएका छन्। सरकारी अधिकारीहरूले भने पर्यटनमा देखिएको सुधार कम गर्न विदेश जाने युवा बढेको हुँदा श्रीलङ्काको जस्तो अवस्था नआउने दाबी गरे। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलले विदेशी मुद्रा सञ्चिति बढाउन प्रत्यक्ष वैदेशिक लगानी नीति ल्याउने विषयमा गृह कार्य गरिरहेको जानकारी दिए। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकामा देखिएका समस्या समाधानका लागि शुद्धिकरण आवश्यक भएको बताएका छन्। नेपाल ल क्याम्पस स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायालयमा धेरै समस्या भएको तर कामै गर्न नसक्ने अवस्थामा भने नरहेको बताए। न्याय क्षेत्रका विकृति हटाएर शुद्धिकरण गर्न सबै एकजुट हुनुपर्ने उनको भनाइ छ। न्यायपालिकामा अहिले समस्याहरू के देखिया छन्? समस्याहरू पहिले पनि थिए र अहिले पनि आछ। ती समस्या न्यायपालिकामा पूर्ण समस्या छ, न्यायपालिकाले अब काम गर्नै सक्दैन भन्ने किसिमका कुराहरू पनि आछन्। वास्तवमा त्यो होइन, विसङ्गति छन्, विकृतिहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र ती सम्बोधन हुन्छ। र एउटा कुरा यहाँ म के भन्न चाहन्छु भने एउटा शुद्धिकरणको लागि, न्यायपालिकाको शुद्धिकरणको लागि यत्रो हाम्रो न्याय परिवार छ, बार एसोसिएसन छ, हामी सबैको होस्टेड हैसियत आवश्यक छ र यो सबैको हाम्रो एउटा सामूहिक उद्देश्य पनि हुनुपर्छ सुधारको लागि। हामी सबै कटिबद्ध भयौँ भने लाग्छ मलाई यसमा चाहिँ सुधार नहोला भन्ने जस्तो लाग्दैन। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले कानुनका विद्यार्थीलाई नैतिकताको विषयमा पनि अध्ययन गराउनु पर्ने खाँचो औल्याए। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न व्यक्तिलाई सम्मान गरेकी छिन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युवाको आकर्षण र तुलनात्मक रूपमा स्रोत साधन भएर पनि अपेक्षा अनुसार बास्केटबल सङ्घ अघि बढ्न सकेको छैन। त्यसै त स्वस्थ त्यसमाथि कोभिडले पारेको असरले बास्केटबल नराम्ररी प्रभावित भयो। तर अहिले कोभिड कम भएपछि अरू सङ्घहरू चलायमान हुँदा पनि बास्केटबलले न गति लिन सकेको छ न त कुनै ठुला प्रतियोगिता गर्ने स्पष्ट योजना नै ल्याउन सकेको छ।
सहरी क्षेत्रका प्राय सबै स्कुल तथा क्याम्पसमा बास्केटबल कोर्ट अनिवार्य गरिएको छ। युवाको आकर्षण पनि यो खेलप्रति लोभलाग्दो रहेको छ। बास्केटबल सङ्घले समन्वय गर्न सके प्रतियोगिता गर्न कोर्ट सहजै उपलब्ध छन्, तर सङ्घ यी सबै विषयको फाइदा उठाउन चुकिरहेको छ। गत वर्षको फागुनमा स्वर्गीय लामा टेन्डी शेर्पाको स्मृतिमा राष्ट्रिय स्तरको महिला तथा पुरुष बास्केटबल प्रतियोगिता गरे यता सङ्घले कुनै प्रतियोगिता गरेको छैन। 3 वर्षसम्म बास्केटबलको अन्तर्राष्ट्रिय सहभागिता शून्य रहेको छ। हाम्रो गेम चाहिँ कहिले हुन्छ त, हामी टुर्नामेन्ट खेल्ने कहिले भन्ने कुरा त्यो एक्ज्याक्टली थाहै नै हुँदैन कि। अब अचानक ल है 1 महिनापछि एउटा गेम हुँदैछ या 2 हप्तापछि एउटा गेम हुँदैछ भन्ने त्यसरी थाहा हुन्छ। हामीलाई पहिल्यै थाहा हुने हो भने चाहिँ हामी वर्षभरिको प्लान हुन्छ हाम्रो पनि हैन। हामी यो टाइममा यो प्रिपरेसन गर्ने, यो टाइममा यो टुर्नामेन्टको लागि प्रिपेयर गर्ने हैन, भोलि टार्गेट गर्ने, यो टुर्नामेन्टमा चाहिँ हामी यो अचिभ गर्ने भन्ने त्यो टार्गेट पर्सनल टार्गेट टिमको टार्गेट राख्न सकिन्थ्यो क्यालेन्डर भएको भए चाहिँ। खेलाडीहरू भनेको अब त्यतिकै प्यासिभ बस्नलाई त हामी त एक्टिभ इच एन्ड एभ्री टाइम एक्टिभ हुनुपर्ने हो। हामी सधैँ यसरी बसिराख्यो भने त अब मै हेरौँ न, मेरो एउटा पनि टाइम हुन्छ खेल्ने हैन। म यो समयमा म नै यतिकै बस्नु पर्यो भने त मैले त नखेली रिटायर गर्नुपर्ने समय आउँछ। सो त्यो चाहिँ नहोस्। सकभर जति सक्छ छिटोभन्दा छिटो डोमेस्टिक गेम्सहरू म्याक्सिमम, इन्टरनेसनल गेम्सहरू म्याक्सिमम त भन्दिनँ, जति एटलिस्ट once a year, twice a year खेल्न पाएँ भने पनि मेरो खेलाडीहरू त धेरै खुसी हुन्छ। गत वर्ष लामा टेन्डीको निधन भएपछि भीमबहादुर गुरुङले सङ्घको कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेका छन्, तर उनको नेतृत्वले सङ्घको कार्यदिशा तय गर्न सकेको छैन। अन्तर्राष्ट्रिय सहभागिता त परैको कुरा, घरेलु प्रतियोगिताको पनि टुङ्गो छैन। सङ्घले आफ्नै फ्रेन्चाइज लिग गर्ने बताए पनि कागजमै सीमित रहेको छ। सबैभन्दा ठुलो कुरा त अर्थकै कुरा हो। अर्थ बिना कुनै चिजहरू पनि हामीले अहिले खेलकुद विकास गर्न सक्छौँ भनेर त्यो एकछिनमा तपाईँहरूलाई मैले एउटा लोकप्रिय कुरा सुनाउँला, त्यो असम्भव नै हुन्छ। त्यसको लागि पैसा चाहिन्छ। पैसाको लागि चाहिँ बास्केटबल सङ्घले कुनै न कुनै तरिकाले चाहिँ रेभेन्यू क्रिएट गरेर बास्केटबल सङ्घको आफ्नै आय आर्जन गर्नतिर हामी लागिरहेका छौँ र त्यो लगत्तै चाहिँ हामी चाहिँ रेगुलर रूपमा बास्केटबल गर्नलाई सङ्घ आफैले पनि बास्केटबल गर्नलाई चाहिँ एउटा सक्षम हुन्छ भन्ने मलाई लाग्छ। वी आर रेडी टु डु दिस प्रोग्राम। हामी सबै कुरामा प्रिपेयर्ड छौँ। वी जस्ट निड अ ग्रिन सिग्नल। हाम्रो अथोराइज्ड गभर्मेन्ट बडीबाट एउटा ओके गो अहेड दिनु उहाँहरूले भयो भने हामी भएको 2 सेसनभन्दा पनि राम्रो हिसाबले र त्यही फर्मेटमा गर्न तयार छौँ। धेरै युवाको रोजाइमा बास्केटबल पर्छ, तर त्यो रोजाइले व्यावसायिक आकार लिन पाउँदैन, सोखमा नै सकिन्छ। छिमेकी राष्ट्र भारतले पछिल्लो समय बास्केटबलमा लगानी बढाइरहेको छ। उनीहरूको लिगमा विदेशी प्रायोजकले चासो देखाइरहेका छन्। भएका साधन स्रोतलाई पनि उपयोग गर्न नसक्ने सङ्घप्रति राष्ट्रिय खेलकुद परिषदले पनि ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।